कैलै झेलमा कैलै रेलमा घुमा कर्म घुमा कैलै चिलगाडीमा कठै रात निन्नाइ दिन भुक्नाइ हो मेरी रुम झुमा सुर्ता मात्रै परदेशीको घुमा कर्म घुमा मन के फुलभाडीमा कठै रात निन्नाइ दिन भुक्नाइ हो मेरी रुम झुमा मन के फुलभाडीमा कठै रात निन्नाइ दिन भुक्नाइ हो मेरी रुम झुमा यही कातरा पैसाकीलाई घुमा कर्म घुमा देश देशै डुल्या छु कठै रात निन्नाइ दिन भुक्नाइ हो मेरी रुम झुमा सुवाकी सुनौलीको ल घुमा कर्म घुमा मै पक्का फुल्या छु कठै रात निन्नाइ दिन भुक्नाइ हो मेरी रुम झुमा मै पक्का फुल्या छु कठै रात निन्नाइ दिन भुक्नाइ हो मेरी रुम झुमा नमस्कार नमस्कार रे बहुती बहुती स्वागत गरे कार्यक्रम ढोका भिटका पर्खाइमा बसिरहेका तम सबै सङ्गीलाई साइन अनुसार कि पुइला जिरालै गरे आजले आएका तमसित ढोका भिट गद्दाकी लेखा पल्ला खण्डबठे डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन श्रोता सङ्गी कार्यक्रम ढोका भेट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजेलाई पौने 9 बजेसम्म तमरोई प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्ज बठे पश्चिम नेपालमा सिधै प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै प्रसारण हुन्छ। रेडियोमालाई अहिले तम ढोका भेट सुन्ना छौ, मोबाइलमा झुणो लाइबरलाई सुन्ना छौ, इन्टरनेटका माध्यमबाटले सुन्ना छौ। कसैले सुन्न छुटाइहाल्या भने चिन्ता जन गर्या कियाकि युट्युबका माध्यमबाटले तमले ढोका भेटलाई सुन्न सक्दैौ। हामीले हरेक कार्यक्रमलाई युट्युबमा राख्दै गरिरहेछौँ। युट्युबमा झाइबाट तमले ढोका भेट खोज्यो भने जै बेला तमलाई सुन्नका लेखा सार हुन्छ, मजासित ढोका भेट सुन्न सक्दैौ। आजले हम तमसित कुरडीकानी गद्दाकी लेखा आइरह्यौँ देखा तम्मैसित साधुखा अन्या बसायो। आज हाँसी मजाक ठट्टा गद्दे बसायो। 98 69 83 13 13 का बाटा तमले आजले ढोका भेटमा सहभागिता जनाउन सक्दैौ। आजले थुक्काइ बेर भएलै साधुखा गर्ला, हाँसी मजाक ठट्टा गर्ला, नचका आइदियो भन्न चाहनौ। तै रेडियोको डाको थुक्काइ ठुल्को बनाइदियो। तल्ला मल्ला घरका ओल्ला पल्ला घरका सबैलाई सुन्नकी लेखा सजिलो होलो देखा। रेडियो सुन्ने मन सबैको हुन्छ कियाकि हम यसै बेला सबैकी थगाई मेट्टाकी लेखा हुनु ढोका बिटमा। एकतिर मनोरञ्जन छ, अर्कातिर किन सन्देशलै छ, हाँसी मजाक ठट्टा छ। ढोकाबिट सबैकी ढोकाबिट गद्दे माध्यमलै भइरहेछ देखा। यो एक चौपातो हो, चौपातामा सँगै बसेर सबैले थगाई मेट्टाको आनन्द छुट्टै हुन्छ।
आज कि बसाइले मैले भनेले तमसित कुरडिकानी गद्दे बसायो बाटो मैले तमलाई सुरुमा भनेले 98 69 83 13 13 हो यो बाटो भएबर तम आया भने काहीँ नहराइबर ढोकाबेट गद्दाकी लेखा यहीँसम्म पुगिदेऊ सही चौपातामा बस्ला सँगै बसबर साधुखा गर्ला कहिले के गर्या दिनभर तो कुरडिकानले गर्ला गाउँमुणे देख्या लेख पेल्ला किलै धुमधाम छ हमारा गाउँघरमा कसै कसै ठाउँ आज भोल पानी पड्या हुनाले गाउँ बोउना किलै धुमधाम छ दिनभर थकबर आइरहेछौ कोही खुदेवडा गुड पकाउनमा छौ खुदो गुड देख्या मजासित पाकिसके पछा खनाकी भौती आनन्द हुन्छ ट्याक्क नायक बेलामै देख्या खोडा बनाउनाकी लेखाले तमुनले प्रयास गर्दा रहे हो इसिसै कुरडिकानी गर्ला ढोकाबिटमा सबैलाई चुल्याइन्युतो छ आइदिया भन्न चाहनौ सदान किसो स्याप ढोकाबिटका दार उगाडाल्नु यो भौती मिठो व्यापारिक सन्देश बठे मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छे ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुर हौ एकै फिट मेरी भणी कुरडे ध्यान दिइबर सुन्दिया हाँ दशरथचन्द्र नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15 है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नउन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडु लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भणा ठौर झन बतामुन कहाँ हो झान लौ तसुबे सुनपुई मेरी भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हन्यो भौती जानकारी की लेखा दोकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935 विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन
हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या, गोजिन रुपियाँ कम भया झिक्क सकिन्या, बर्ता भया जमा गद्द सकिन्या रे बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैङ्कको शाखारहित बैङ्किङ सेवा केन्द्रलाई ताइमा छ। एकै फिट्ट सेवा गद्या मौका दिया हाँ तमरी बलाइछ। झिक्कै जानकारी पाउनाको लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैङ्कको शाखारहित बैङ्किङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, मोबाइल 98 63 090 060। श्रोतासँगै आजकी लेखालाई कार्यक्रम ढोकाभिटका दारू गाड्या व्यापारिक सन्देशबाट या ब्यालो नगरबाट तमसित कुरडिकानी गद्दातिर लागि जनौ ढोकाभिटका अगौत्यासँगै कोही आइग्या कहाँबाट को आया र्यानुनसित ढोकाभिट गराल्नु। हजुर नमस्कार। हजुर कहाँबाट को बोल्ला छौ? एक गेराज पन्त भन्या त निका छौ त एक गेराज जे हामीलाई निकाय छौँ भन्नु पर्छ। घरमुनि सबै मौ परिवार निका छन् ब? कामकाज के गरन्छौ एक गेराजी? पाटन नगरपालिकामा के गरन्छौ खास? सामाजिक परिचालकको काम गर्दै रहेछौ। तमरो डाको थोक्काइ कम सुनिन्ना छ, थोक्काइ ठुल्को बनाइदियो डाको हाँ? खानपिन खाया नै? खानपिन खाइबरलै धेक्या थोक्काइ भोका पेट बोले जसो हुन्ना छ। डाको ठुल्को बनाइदिया भन्बर मैले अनुरोध गरेँ गेराजी। आज ढोकाभिटमा पहिली बेर आया होत भए? कार्यक्रम त इसमलै सुनुन्थ्या। आज कुशल की ले हम के लेखा लोपी कुशल को गाठो खोइ दिया। नामा मेरो यार पंजाजो नामा मेरो यार पंजाजो नमरी पैसा खुराजो नमरी पैसा खुरा नौलो विद्यार्थी जीवन जो नौलो विद्यार्थी जीवन पढाइ गरी जाऊ बिछुतिर बिजन राखीको बिछुतिर बिजन राखीको गाउँबाट पाइजाऊ गाउँबाट पाइजाऊ पढाले दिन पढा मान्छे मनका जोडा जो पढा मान्छे मनका जोडा नपढाका गया नपढाका गया इजा भाया बुवा भाया जो इजा भाया बुवा भाया जो मम्मी जना भाया जो मम्मी जना भाया काफी हल्का पाला कारों जो काफी हल्का पाला कारों रोजू जाकर जन पालो जो जाकर जन पालो न पाजा का पंचू मनी जो न पड़ा का पंचू मनी जो काला जन हालो जो काला जन हालो पढाले जुदान होला जो पढाले जुदान होला होला जो नपढ चरला जो नपढ चरला अब होली तँलाई थामा जो जब होली तँलाई
ठामा आमाको भुइँ आफै जानला त्यो भुइँ आफै जानला। हजुर के हो? यज्ञराजी हजुर तमलाई भोती भोती धन्यवाद दिया ढोका भिटमा सहभागिता जनाइबर खुबै मिठा डाकामा ठाडी भाका सुनाइदिया आउने दिनमा लै उनाइरया छुट्टिनु पुई नमस्कार। नमस्कार। यज्ञराज पन्त पाटन नगरपालिका 2 बठे आएर थिए भोती भोती धन्यवाद दिया थोक्काई फोन लाइनमा समस्या भया हुनाले उनीहरू डाकु कम्म सुनिया हो खुबै मिठो डाकु रहेछ श्रीकनाई सदान सदान ढोका भिटमा सहभागिता जनुनाइरया माया जन्मार्या भन्न चाहनु यज्ञराजीलाई। यी बेला ढोका भिटमा कोही अर्का सङ्गीलाई आइगे भन्बर देखा मलाई पल्ला खण्डबठे डम्बरजी हात हलुन नारायण कहाँबठे कुआयार्यान उनसितलै कुरोडिकानी गद्दौँ ढोका भिटमा। हजुर नमस्कार। नमस्कार हजुर। नमस्कार हजुर। कहाँबठे को बोल्ला छौ? भक्ति भट्ट बोल्ला रे। भगवतीजी निका छौ त? निका छौँ। तमार सेवन चार मौजा छ त निका? हमारा मौजौ सबै निकाय छन् भन्नु पर्छ। गेदा मेदा मौमुल्यान सबै निकाय हुन्न हो ब? निका छन्। गाई भैँसा दिन नारायण भयो भगवतीजी? दिना छन् गो अब यो पुसाइ छन्नेले के दिने नानो दिना छन्। के छ काट्टा लेखा भ्याउल कोइराल तसो मिलन सब नाइ? हुन्छन् नाइ तैतिर? हजुर भ्याउल कोइराल पाइनान् त नाइ तमारा तैतिर? नहीं नहीं तो हम तो बाजे का थाजे ने और हरियो का जो माता तेन के गरौँ छौ पो दालो पानी दिन पर्यो तस्बिया हो भगवतीजी? हजुर और गाउँ घरका हाल समाचार सुना लिख हुनान् त नाइ तैतिर? बस ठिक्क छन् यहाँ तेरे एक दिन बार गाडीमा हमारा जनक सर भन्दा चोर लागिरहेको छ दिल्ली लगा थे और तो सब निकाल छौँ। आज कुशल के लिए आपो हम के लिए खा? आज देखा ये दो सपा में रहिरहेको छु कि दो चली मूल्य भइरहेछ भगवान नरहरिए भगवानलाई जति उनले बनिन् दुःख गरिन्छन् दुःख खर्च गर्नुको। हुन्छ सुरु गर। हजुर भागी गावली जेटा मराठिया तम हम दीदी मराठिया भागी गाजगी दारी मराठिया बाबाजी के घरे बहना मरहरिया बागी साथे मायाली मरहरिया हम बहना मरहरिया बागी चावली जीता मरहरिया तम हम दीदी मरहरिया बागी मेला जाता जीता मरहरिया मेला जाता बहना मरहरिया बागी सास नाई लाना मरहरिया तम हम बहना मरहरिया बागी गावली जीता मरहरिया तम हम दीदी मरहरिया बागी गोरा होली गीता मरहरिया
गोरांजा मेरी बहना मरहरी बागी दिना नाला मरहरी बसे मेरी बहना मरहरी बागी मोया गए मरहरी भगवतीजी हजुर तमलाई भौती भौती धन्यवाद दिया आउने दिनमा लै उनाएर यहाँ छुट्टिनु पो नमस्कार नमस्कार ल भगवती भट्ट पोर्चौणी भटना बठी आइरहेथे भौती भौती धन्यवाद दिया तमलाई आश ढोका भेटमा 98 69 83 13 13 तम्के लेखा खुला गरिराख्यौँ तमले इसैबाट सहभागिता जनाउन सक्देऊ आजकी बसाइमा तमले डोट्याली भाषाका गीत गजल मुक्तक र डोट्याली भाषाका कविता वाचन गर्न सक्देऊ भने डोट्याली भाषाका गीत तमले डाको हालिबर गाउनलाई सक्देऊ झ्याउरे कविता रन्कुन सक्देऊ कविता लेख्दै हुन्छ भने डोट्याली भाषाका गजल मुक्तक वाचन गर्न सक्देऊ यो बसाइ डोट्याली भाषा साहित्यका चारै विधा प्रस्तुत गद्य बसाइ हो दे क्या आजबार हामीले चारै विधालाई समेटौँ यी बेला कोहीसँग आएका कहाँबाट को आया हजुर नमस्कार नमस्कार हजुर हजुर नमस्कार नमस्कार कहाँबाट को आया हजुर म आयो हजुर पाटन नगरपालिका बजौटे 9 बटे बजौटे बठे को आया हजुर निकै पछाडि दलबहादुर बिष्ट आयो सर दलबहादुर बिष्ट बजे निका छौ त हजुर भगवान या फेरा बासिल बजान दियो म्हणाय सर आराम छ त सर निकै छौ भन्नु पर्यो बजे नाइट भने बर फरक नाइ पड्डे थियो रे ठीक छ भगवान ठीक छ क्या कि देखा बेर बेरै बाटामा भेटिने मान्छे बुढा सयाना मान्छे ढोका भिटमा हुन्छौ बासुले रनको हुन्छौ बहुत खुसी लागन्छ और घरमा सबै निकाय हुन्न सबै निकाय छन् भगवान निकाय छन् ता हजुरका सकल परिवार वल्ला पल्ला घरका सबै तल्ला मल्ला घरका निकै छन् त हमारा मौजौले सबै निकाय छन् भन्नु पर्छ और दही पानी के बनाइरहेछौ आज बोल दही पानी त केही छैन भगवान अब यो भुइँसका मुख हेरेर यहाँ आन्थे धोइ अब हुन्छ कि भनेछ रे अब हुन्छ कि भन्नाले बिउने तर्खरमा हो त हजुर हजुर जीवलाई हातमुख हेरेछौ होइजाउ म कामना गर्न चाहनु बजे हजुर धन्यवाद छ भगवान आज बासुली सुनाउने हो त हामीलाई या फेर तस्वर जानिने जानी बल्ला तस्वर सुनाउन नयाँ नयाँ ढपमा रन्काइदेऊ पो ल भगवान ल पो त
हेलो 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 हजुर भगवान लस्कर खडाले पालो दिनु हजुर पक्कालाई क्या कि देखा बहुत ही समय एक्कैल पालो पायालै थुक्काए और श्रोता सङ्गीमा नाराज हुनान् तपाईँकी लेखा तमलाई यहाँ रोके छुट्टिनु पो नमस्कार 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 दल बहादुर विष्ट पाटन नगरपालिका 9 बजौटी बठे आया हुन् बहुती बहुती धन्यवाद दिया ए बीचमा थुक्काइ बेर स्याबिस्या गरिहाल्नु मनबाट देखा पाणमा बसेका हाम्रा डम्बर बाबु बोहराजी पल्ला खण्डबठे हात हलाइबाट इसारा गर्दा स्याबिस्या गरिहाल्नु तै पछि हुने हो ढोका भिट सुन्नाइरह्या विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्दै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन हजुर हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान् तसरी देश विदेशबठे रुपियाँका पुला पठाउन सकिन्या गोजिन रुपियाँ कम भया झिक्क सकिन्या बर्ता भया जमा गद्द सकिन्या रे बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ झिक्कै जानकारी पाउनाको लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 9863 090 060 मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छ ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छ ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुरौ एकै फिट मेरी भणी पुराणे ध्यान दिएर सुन्दिया हाँ दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15 है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडु लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठौर गएथी ठिक्क भएछ
दखा खुदो खा खुदो। छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झन बतामुन कहाँ हो झान। लौ तसुबे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हनियो। बहुती जानकारी की लेख्या दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935। हजुर थुक्काइ बेरेकी श्यामी स्यापसा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भिटमा। तमले अहिले मात्रै रेडियो खोल्या हो भने तमलाई जानकारी गराउनौ तमी बेला सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबठे कार्यक्रम ढोका भेट 99.2 मेगा हर्जबठे मोबाइलमालै सुन्ना छौ रेडियोमालै सुन्ना छौ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आज तमसित कुरडिकानी गद्य बसाई देखिया हाँसी मजाक ठट्टा गद्य बसाई 98 69 83 13 13 का बाटा तमलाई ढोका भेटमा सहभागिता जनाउन सक्देऊ। यी बेला कोही सँगी आइग्या भन्बर मलाई पल्ला खण्डबठे हात हलुन नार्यान काबठे को आयार्यान। हजुर नमस्कार। दादा ढोक गरे। हजुर भाग्यमानी भया सँगी काबठे को बोल्ला छौ? स्वर्णय 5 वीरेन्द्र मडै बोल्ला रे दाइ निका छ त। स्वर्णय 5 बठे वीरेन्द्र मडै। हजुर हजुर निका छौ त वीरेन्द्रजी? निक्काइ छौ दाइ तुम छ निका। हामीलाई निक्काइ छौ भन्नु पर्छ घरमा सबै निका छन् ब? सबै निक्काइ छन् दादा तम्रा घरमणी 7 स्टार मौ सबै ठिक छन् त। हमारा मौजो सबै निक्काइ छन् भन्नु पर्छ वीरेन्द्रजी। और खानपिन खाया हो त? खाएला दाइ हमने त खाएपछि अब पड्डा बस लाग्यो तुमले खाया नाइ खाना? हमले नाइ खाया तमसित ढोका भेट गरिसके पछा मात्रै खने मन लागन्छ देख्या। हजुर हजुर वीरेन्द्रजी। हजुर हजुर बना लिग छन् त नाइ तमारा गाउँ घर? लिग छन् दाइ पेल हग्या न। पेल सक्या हन? पेल हग्या अन देउलो भन्नारे अन्त थाउने मान्छेलाई नाइ भाइ मेरो आई नाइ थिएन दाइरेन अब गुडका खोडा बनाइराय थिया त? 2-4 तौला दाइरेन नि। 2-4 तौला भेबर त गजब भण 2-4 तौला भेट गुड ल गमागम हुने भयो। नानो हुनु छ दाइरेन गुड अब खाना कि 2-4 तौला त सोइ नानो भइगयो थियो भन्नु। वैशाख जेठका महिना बाडी खनाइ लेखा खुदु बनाउन्छ नाइ? खुदुलाई बनाउनु दाइरेन। जिबेलै 4-5 तौला लेख पेलबर गुड खुदु गमागम गमकुनामा छ आज बोल। ठन्डा दिन क्या थियो दाइरेन अब कोनजे खाना कि नानो बना हाल्नु कोही अब नै छ यहाँतिर गुड लिक लो नानो म तलिमती हुनु छ। हमकी लेखा पठाउन कब हो? पठाउने मान्छे नाइ थिएन खोर पठाउने बट्टे हरि मान्छे कि चाहिए एक दिन देख्या पिठिन ठुली झोलाउने गुडका गाना हालिबर एक दिन वीरेन्द्रजी लिए आयात भयो कि भयो? होइगे के दाइरेन दाइ म अब कोही आगे कठा हल्ला। लो आज को सिल्की ले आप ल दाइरेन 1-2 गीत भन्नु भयो। सुरु गर। तिमली पातैको दुनैको टैलारी असौज दैकिलाई इट्याकी रुन्छै पापी मोनैको टैलारी कोचर कैकिलाई कोचर कैकिलाई पानलाई गए ओराड बसेको टैलारी पेर पानी थागलो पेर पानी थागलो जनो हेर्यै डाँडा काँडाइको टैलारी तेर मयै लागलो
यी फेरमा लागलो ए इथ बने उथ जाने नेपालका नेता खोजेर निमिल्ला जसा नेपालका नेता यति भन्नु दाइरेन आज वीरेन्द्रजी दाइ तपाईँलाई भन्न। बहुत बहुत धन्यवाद दिए पो उन्ने दिनमा लै उनाएर या छुट्टिनु पो नमस्कार ल दाइ ल छुट्टिनु। वीरेन्द्र मडै सुर्नया 5 बठे आएर थिया ठाडी भाकालाई सुनायो उनलाई बहुत बहुत धन्यवाद दिए आज ठाडी भाका फाग सगुन धुमारी ढुस्का भलौला डोटेली भाषाका गीत गजल मुक्तक डोटेली भाषाका कविता वाचन गद्य गौने बसाइ हो देखा गौन जान्ने जतिलै श्रोता सङ्गी मौसौ तमले डाको हालिबर गौनलै सक्या गौन नायाउनु भने तमले वाचनलै गद्द सक्या केन कोसेल लेबर मात्रै उन पड्डे हुन्छ देखा रिता हात भने कोइजन आइदिया क्या कि यही बेला ढोकाबिट जतिलै श्रोता सङ्गी मौ सुन्नारायण सबै हातमुख हेद्दान देखा कार्यक्रममा हुनेवाला केन लेबर आइगए हुन् भनेर सबैले आशा गरिराखान् यही बेला कोही सँगै आइग्या कहाँबाट को आया नमस्कार हजुर हजुर नमस्कार नमस्कार कहाँबाट को बोल्ला छौ म यी सिगास गाउँपालिका वडा नम्बर 1 बुठे भागरथी अवस्थी बोल्ला रे सिगास 1 बठे भन्या त हजुर सिगास 1 बठे सिगास 1 बुठे भागरथी अवस्थी हजुर निका छौ त भागरथीजी सिगास छौतम छोतराम हामीलाई निकाइछौँ भन्नु पर्छ घरमा सबै निका छन् भयो सब ठिक छ मेरो काटे छन् त निका यहाँलाई सबै निकाइ छन् भन्नु पर्छ ठन्नी कस हुन्छ तमारा गाउँठाउँमा हजुर ठन्नी कति हुन्छ तमारा गाउँठाउँतिर ताइलो ठाउँ त ठन्नु बढ्ता हुने ठाउँ हो छन्नै छ त यहाँतिर त हिउँ पढन छन् ना यहाँलाई पढन छ खोड्पेका जति पढन छ यहाँलाई खोडपेका जति पढन छ हजुर ये पाला खोडपेलै नाइ पढ्यो हिउँ तस पेपर तालै नाइ पढ्लियो नेपाल त नाथी पढ्यो अब बर्खा छोड्नु भ्याबर पढ्यो अब बर्ता ठन्नु बेबर तालै पढ्यो यहाँलाई पढ्यो देखा हजुर और दही पानी के बनाइरहेछौ दफान त नान भुसी छ दादा तम्रा घर मुल्की छ हो हमारा घर मनले थाकदारियो भैसो छ देखा बोकिन्नु भैसो छ लस लसानी दही खुनु छाँच खुनु दुध खुनु देखा बडा आनन्द आइरहेछ अजीबले बुढ्या कालो भैसाल निकेरी कनाए गरिरहेछ गोरसो बाटो हजुर भागरथीजी हजुर आज कोसेल किले आपो हमकी लेखा अब एक गीत गाइदिनु अब दादा नूतन गीत करे लौ puis सुरु गर हजुर ल वारी आई है व्यापारी धे किन्छलाई जुनकिरी माताको कुटिया कति भया मेरी जुलाई जुनकिरी साथ है टुटिया साथ है टुटिया जातका नातका तियोलाई जुनकिरी औँलीमा लैपडी औँलीमा लैपडी यसो त नाइ होलो भन्थ्योलाई जुनकिरी कर्मैले होइपडी कर्मैले होइपडी नजान्नु हुन्ना छौ बहुतै मिठो डाकु रहेछ उनी दिनमा आजलाई निकै कनाइ तयार गरे आपो हाँ तमलाई बहुतै बहुतै धन्यवाद दिया भागरथीजी अहिले छुट्टिनु पो नमस्कार भागरथी अवस्थी सिगास गाउँपालिका 1 बठे आएर थिए बहुतै बहुतै धन्यवाद दिया अर्का सङ्गीलाई कोही आइग्या भन्नुभएर देखा पल्ला खण्ड बठे डम्मरजी ठान ठुस्का गद्दार आज बीबीसी वालालाई न्याउनी हानै कसो तब एक दुईजना सङ्गीसित कुराकानी गराल्नु हजुर नमस्कार हेलो हजुर नमस्कार कोही सँगै आएर थिए देखा खिलखिला हाँसा थिए पछाडलाई नाइलायो तस्या क्या जान्छौ भने रिसाइबर हम त बहुत दुख मान्नु तसो गरेबर देखा क्या कि दुईजना त हमै छौँ तैपछि हामीसित लाखौँ श्रोता सङ्गीकी मौसुन् सबैले यही बेला ढोकाभिट सुन्नारायण कार्यक्रममा आइसके पछाडि निक्कै नाइ पछाड लाइदिएले देखा कहाँबाट आया के आया भनेर देखा मनमा भय मात्रै पढ्यो कोही सँगै आएर थिए उनसित हामीले कुराकानी गर्दा नआइसक्या अर्का सँगै आइग्या हजुर नमस्कार हजुर नमस्कार हजुर नमस्कार
कहाँबाट को बोल्ला छौ? म यहाँ बिच्छोरचिर गाउँपालिकाबाट धनबहादुर बोहरा बोल्ला हूँ दादा। धनबहादुर बोहरा भन्या त? हजुर दादा। निका छौ त धनजी? हजुर ठिकै छु दादा। हजुर तमुन लगायत हाम्रा 7 स्टार एक मौजौ निका छन् भयो। हमारा मौजौ सबै निका छन् भन्नु पर्छ। तमरा घरमुनि इजा बाबा भाइ बहिना सबै मौजौ निका छन् भयो? हजुर सबै निकाय छन् दादा, अहिलेसम्म त सबै निकाय छन्। हजुरले खाना खाया हो? खाना नाइ खाए भने तमसित ढोकाभिड नगरी हमलाई खने मन नाइ लाग्दो देखा। खाएलाई पच्चु नार जब तमसित कुराकानी गरेर खाना खायो तैपछि बहुतै आनन्द हुन्छ देखा। हजुर। आज के पकाइरहेछौ? केही न दादा, यो घोगारोटा पकाउन लारे, बुढी घोगारोटा पकाउन लारे गर्ला। घोगारोटा पकाउन नार्या न। घोगारोटासित अरू के बनाइरहेछ आज? चोता साग बनाइरहेको छ दादा। चोताको साग बहुतै पाइन्छ एक सब तैतिर त हो? हजुर अब झिको त नआए पाएन दादा। अब थोका थोका अब तसो लाएर क्या हुन रे क्या हुन्छ। अब ठन्डले अब झिको त नआए हुनाले गाडाका ड्याली गणेशोतु नाइ हल्ला त? हजुर गणेशोतु नाइ हल्ला गाडाका ड्याली? नआए न त हो त केही न दादा। तसो के नाइ थियो जिबेलाई साग पातो बाटो गरिरहेछ। आज उनलाई सुन्नार्यान तस्बे चुला खाइ बसबर। हजुर सबै मौजौ सबै सुन्नार्यान इसमलाई सुनन थ्या आज मात्रै सुनाया हो? हजुर सदान सुनन थ्या धनबहादुर जी? म त ये 7 स्टारको त एकदम पार के हो दादा। अब कहिले फोन नआइ लाग्यो थियो क्या। म लगाउनु छु र बिजीका बिजी भन्नुहुन्छ, कहिले लाग्दैन तब। जिबेलाई तमले 7 स्टारलाई बहुतै माया गद्दे रहेछौ। बिथरचिरमा बसबर सदान सदान सुन्ने रहेछौ हमारा कार्यक्रमलाई। बहुत खुसी लाग्यो पो धनबहादुर जी। आज कोसिलो के लिए हम के लेखा? कोसिल त ल्याएर थियौँ दादा, नानो प्रयास गर्दै थियौँ रे। गाठा खुनातिर लागिजनु तस्बे। हजुर ल आफू दादा। छम छमला सैतका चर्किला घाम छम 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 छमला भैँसी तिसाइरै हो बैना छम छम छमला भाइ टिकामा भेटी भएन छम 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 छमला बहिनी रिसाइरै हो बैना छम छम छमला वारै हेर्या पारिदेखिनो छम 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 छमला धान काट्याको सेरो बैना छम छम छमला घर छाडी परदेशी हुनु छम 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 छमला भाग्य रहेछ मेरो बैना छम छम छमला घर छाडी परदेशी हुनु छम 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 छमला भाग्य रहेछ मेरो बैना छम। हजुर दादा। धनबहादुर जी? हजुर। दुत्यामा मनले सोचे जसो नाइ भएको सब। अब माघी उन्नास देख्या कौवा लौन्दिने सङ्क्रान्ति उन्नास निक्किरिकनाइ मनाइ आपो यहाँ। हजुर हजुर। लौपुई छुट्टिनु नमस्कार। हजुर नमस्कार दादा। धनबहादुर बोहरा बझाङ बिथरचिर गाउँपालिकाबाट आइरहेथे देखा। सदान सदान कार्यक्रम सुनलाग्दो भणबर भन्ना थे। बहुत खुसी लागन्छ तमुनले हामीलाई यसरी कनाइ देखा सुनबर साथ दिन्छौ, सहभागिता जनाउँछौ। तसैमा हम बहुतै खुसी छौँ। विशुद्ध डोटेली भाषाको कार्यक्रम, डोटेली भाषा संस्कृति बचाउनकी लेखा बनाइया कार्यक्रम हो देखा। हामीले डेउडा गीत सङ्गीतलाई माया गर्दौँ। पुराना दिनका फाग सगुन थुमारी ठुस्का भलौला ठाडी भाकालाई हामीले माया गर्दौँ। कलाकर्मीलाई समेटौँ, सबै किसिमका श्रोतानलाई समेटौँ। हप्तामा 5 दिन फरक किसिमले ढोकाभिट तमरा माझमा हुन्छ तमुनलाई थाहै छ। आज तमसित कुराकानी गद्दार्यौँ। अब समय लगभग सकिन झन्ना छ देखा। आज के लेखा छाड्डी बारका सङ्गी हुन् भणबर डम्मरजी भण्डार्यान पल्ला खण्डबठे को आयार्यान कहाँबठे। नमस्कार हजुर। हजुर नमस्कार। छाड्डी बारका सङ्गी कोही थिया फोन लाइनमा। उनसित कुराकानी गर्दा नआइसके। उनले सायद मेरो डाको सुन्न नसके जस्तो छ देखा। क्या कि कबै काहीँ मोबाइलमा टावर नभयो भने डाको बोल्या निक्किरिकनाइ नाइ सुनिनु। तपाईँ फोन लाग्दे ठाउँमा आइबर तमले फोन गर्दै प्रयास गरिदिहाले भन्न चाहनु। यो बेला छाड्डी बारका सङ्गी। हजुर नमस्कार। हजुर नमस्ते। कहाँबठे कोहीको डाको सुन्नार्यौँ सङ्गी? हजुर म पुत्तन्त करपालिका नाम 3 नाकालीबाट शैलेन्द्र कुवर। शैलेन्द्रजी निका छौ त? हजुर ठिकै छौँ। तम छौ दयाराम? हामीलाई निकै छौँ। घरमा सबै निका छन् बा? हजुर दाइ ठिकै छन्। तपाईँलाई हाम्रो 7 स्टार कसो छ दाइ हाल खबर? हमारा मौजौ सबै निकै छन् भन्नु पर्छ। तम छाड्डी बारका सङ्गी हौ शैलेन्द्रजी। किले या कोसेली?
उसे लिएर के दाजु नान ल नान लिएर आएछौ नानलाई खोइदिए पुइ गाठो ध्यान बेलाको आशीर्वाद हामीलाई दाजुले दिएको धेरै राम्रो संस्कार पाए आज मैले यति राम्रो पाएको संस्कार छ हेर्दा जनै जाति भो हाम्रा सेवन स्टारमा मैले आज भौती दिन पैतिर पन गरेको जनै जति राम्रो लाग्छ यतिकैमा बिदा हुन्छु जान्या बेला यतिकैमा बिदा हुन्छु सबैलाई नमस्कार हजुर दाइ शैलेन्द्रजी हजुर दाइ खास त यो मैले त केही सोचेको थिएन दाइ फोन लाग्छ भनेर होइन कहाँ कि ढल्ले या कहाँ कि बोली बोल्ला छौ तम ढोका भिटमा ए दाइ अब के रुजाना दियो दाइ अब त सोन त्यहाँ फोन लागिन् त्यहाँ गुद्देकी त्यहाँ दाइ इजे बाबान सिल्लो तस्सिरी कुनाइ बोलुन्छौ घरमुणी के हुने दाइ इजे बाबान सिल्लो तस्सिरी कुनाइ बोलुन्छौ खानाइ मागन्ज्या खेत देख्या पर्सुलो झन्ज्या गोरबाकरा सित झन्ज्या यसरी बोलुन्छौ त के दाइ लौपु छुट्टिनु हा इमा हमरी बोली बोल्नु पड्या हुन्छ देख्या तम कहाँ कि बोली लटपटुन पश्चात तपाईँ मात्रै तमलाई यो कुरो सोध्या हौ शैलेन्द्रजी छुट्टिनु नमस्कार शैलेन्द्र कुवर छाड्डी बारका सँगी पोर्चुनी नकाली बठी आइरहेथे भाकालाई हामीले बुझ्नै नाइसके देख्या कि बेड्डा थे तामड त सुजन गरिदिया क्या कि तयार नाइ थिए भने सुन्नमा बहुतै आनन्द हुन्छ बहुतै सँगी कोसेलका पोका पुन्दरा बाजबर बस्रिया हुनान उनीहरू फोन नाइ लागिदिनु उन बहुतै दुखी हुनान इसु कोइजन गरिदिया भन्न चाहनु क्या कि तमसित तयारी छ भने मात्रै सहभागिता जनाइदिया यो बेरबेरैको अनुरोध छ तमुनले क्या कि कार्यक्रमलाई निको बनाउने कार्यक्रमलाई गट्टु बनाउने यो तम्मरै हातमा छ मैले झिक्कै भन्न नाइपड्डो कार्यक्रमका नियमअनुसार आइदिया भन्नुभएर मैले आजलाई बिन्ती गरेँ सबै श्रोता सङ्घकी माउमा अब हम तमसित कुरोडकानी गद्द नआइसक्दा ढोका भेटोको समय सकिया हो क्या इज्जासम्म तमुनले कार्यक्रम ढोका भेट सुनि